माता तिम्रै रूपमा देख्छु, तिम्रो द्वारमा आउँदा जाँदा माया तिम्रै पाउँछु। जय जय दुर्गे माता, जय जय दुर्गे माता, जय जय दुर्गे माता, जय जय दुर्गे माता। भक्तहरूको आश्रयदाता, भक्तहरूको आश्रयदाता, जय जय दुर्गे माता। जब जब संकट पर्दै जान्छ, तिम्रो सहारा खोज्दै आउँछु। जब जब संकट पर्दै जान्छ, तिम्रो सहारा खोज्दै आउँछु। दुःख र सुखको साँझ बिहानी झेल्दै जगमा जिउँछु। जय जय दुर्गे माता, जय जय दुर्गे माता, जय जय दुर्गे माता, जय जय दुर्गे माता। भक्तहरूको आश्रयदाता, भक्तहरूको आश्रयदाता, जय जय दुर्गे माता। नरबली दिन लागेको मात्र के थियो, त्यही मूर्तिबाट चटचट आवाजको साथमा भद्रकाली माता प्रकट हुनुहुन्छ अनि डाकुको सरदारलाई ज्ञान दिनुहुन्छ अनि उसको उद्धार गर्नुहुन्छ। अघि मर्न लाग्नु भएको थियो, जडभरत मार्न लागेको थियो कसैले, कुनै चिन्ता थिएन। आज बाँच्नु भएको छ, बाँच्नु भएको छ, कुनै पनि खुसी छैन। यसरी आत्माराम बनेर अगाडि बढ्नुहुन्छ। यो प्रसङ्ग पनि यहाँहरूलाई मैले यथामति श्रवण गराएँ। सुखदेव महामुनिले राजा परित्रलाई श्रवण गराउनुभयो। यही प्रसङ्ग नैमिषारण्य क्षेत्रमा बस्नुभएका सौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महामुनिले बताइरहनु भएको छ। यहाँहरू पनि एकाग्रचित्त शान्त भएर बस्नुहोला। कृपया हल्ला सल्लाह नगरिदिनुहोला। सबैजना शान्त भएर बस्दिनुहुनेछ। जडभरत त्यहाँबाट अगाडि बढ्नुहुन्छ अनि एउटा रुखको फेदमा बसेर भजन कीर्तन गाइरहनु भएको छ। अगाडि पनि एउटा घटना घट्दछ। जो भगवानका भक्त छन् ती भक्तलाई अनेक किसिमको दुःख आइलाग्दछ। भगवानको भक्तलाई धेरै दुःख आइलाग्दछ अनि त्यो दुःखमा पनि भगवानलाई स्मरण गरिरह्यो, भगवानलाई बिर्सेन यदि भने अनि भगवानले त्यसलाई ग्रहण गर्नुहुन्छ। जस्तो अगाडि कति कष्ट आएको थियो त्यही किसिमको अर्को एउटा कष्ट आउन लागिरहेको छ। ध्यान दिएर यहाँहरूले सुन्नुहुनेछ। यहाँले जान्नुपर्ने ज्ञानवर्धक कथा छ। यहाँ भवाटवीको पनि व्याख्या गरिन्छ। भगवानको भजन गरेर बस्नु भएको थियो त्यहाँ सिन्धु सौर देशका राजा, उनको नाम हो रहुगण। कपिल मुनिको आश्रममा जाँदै थिए आत्मज्ञान बुझ्न, आत्मतत्व, आत्मा भन्ने कुरो के हो भनेर जान्नका निमित्त, आत्मज्ञानलाई प्राप्त गर्नका निमित्त कपिल मुनिको आश्रममा जाँदै थिए। 4 जना पाल्की बोक्नलाई लगाएर आफै पाल्की माथि बसेर ती राजा अगाडि बढिरहेका थिए। 4 जना मध्ये 1 जना बिरामी पर्दछन् बाटैमा अनि राजाले भन्दछन् यो राज्य सबै मेरो हो, यो राज्यका सबै प्रजा मेरा हुन्, त्यसैले जसलाई ल्याए पनि हुन्छ भनेर ती व्यक्तिहरूलाई पठाउँछन् रहुगणले। खोज्दै आउँदा उनै जडभरतलाई भेट्याउँछन् अनि यसो हेर्दा हृष्टपुष्ट अनि बलिया देख्दा हो यिनले त एक्लै बोकिहाल्छन् नि पाल्की, हामी पनि चाहिँदैन र पनि लिएर जाउँ भनेर लिएर आउँछन्। कसैले काम लगाउँदछ त्यो पनि गरिदिनुहुन्छ। कसैलाई केही अस्वीकार भन्ने शब्दै छैन उहाँसँग। जता जाउँ जे दियो त्यसलाई ग्रहण गर्नुहुन्छ, जसले जे भन्यो त्यो मान्नुहुन्छ। अब त केवल आत्माराम बनेर हिँड्नु भएको छ। जो आत्माराम बनेर हिँड्दछ उसलाई कोहीदेखि प्रभाव हुँदैन। जो भगवानको चरणकमलको ध्यान गर्दछ उसलाई कुनै कुराको चिन्ता हुँदैन। जसले ध्यान गर्दैन सबैलाई केही न केहीको चिन्ता बनि नै रहन्छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी केवल
राम के दास। राम के दास कभी न होए उदास। आत्मा राम आनन्दसँगले अगाडि बढ्नुहुन्छ, जानुहुन्छ नि के गर्नुपर्ने मैले भन्दा यो पाल्की बोक्ने भन्दा अब उठाउनुहुन्छ। अरू तीनजना अनि जडभरत अगाडि बढ्नुहुन्छ। अरू तीनजनाको हिँडाइ र जडभरतको हिँडाइमा अलिक फरक छ। सन्त हुनुहुन्छ, म हिँड्दाखेरि कतै मेरो पाउका कारणले गर्दा, मेरो कारणले गर्दा कुनै जीवात्माको प्राण जान्छ कि भन्ने विचार गर्दै गर्दै 4 पाइला अगाडि हेरेर हिँड्नुहुन्छ अनि बाटामा काहीँ कमिलाहरू देख्नुभयो भने पाइलालाई अगाडि बढाउनुहुन्छ। त्यसरी हिँड्दाखेरि अरूसँग हिँड्दा अरूको हिँडाइ र जडभरतको हिँडाइ मिल्दैन अनि पाल्की हल्लिन्छ अनि टाउको ठोकिन्छ पाल्कीमा राजाको अनि रिसाउँछन् राजा अनि गाली गर्दछन्, तिमीहरू हिँड्न पनि जान्दैन कि क्या हो, मेरो टाउको ठोकिरहेको छ, शिर फुट्न लागिसक्यो, अहिले राम्ररी हिँड न भन्दा अधुनैव नियुक्तोसी। अहिले भर्खर नियुक्ति गरिएको जुन व्यक्ति छ नि यसको कारणले हो, हामीबाट केही पनि गल्ती भएको छैन महाराज भन्छन् अरू व्यक्तिहरू, पाल्की बोक्ने व्यक्तिहरू। जसलाई अहिले भर्खर नियुक्ति गरिएको थियो त्यसको गल्तीका कारणले गर्दा हामी सबैले गाली खाइरहेका छौँ, उनीहरू पनि भन्दछन् अलि राम्रोसँगले हिँड। तर जसले जे भने तापनि सन्तको स्वभाव कहिल्यै परिवर्तन हुँदैन, उहाँले आफ्नो स्वभावलाई कहिल्यै परिवर्तन गर्नुहुन्न। त्यसरी नै हिँड्नुहुन्छ अनि फेरि शिर ठोकिन्छ पाल्कीमा। अब त अति नै हुन्छ, राजा तल उत्रन्छन् अनि कराउन लाग्दछन्। हेर्दाखेरि दुब्लो पातलो रहेछ, खाना पनि कति दिन खाना खाएको छैन, धन्न पो बोकिरहेको रहेछ। यस्तो दुब्लो पातलोले पो धन्न बोकिरहेको रहेछ भनेर खिल्ली उडाउन थाल्दछन्। मोटो व्यक्तिलाई दुब्लो भनिदियो भने राम्रो मान्दैन नि, अनि दुब्लो छ कति साह्रो मोटाएछ यो भनेर भनिदियो भने राम्रो मानिँदैन नि। त्यस्तै भन्दैछन् राजा र हुगणले, ओहो कति दुब्लो रहेछ बिचरा, धन्न पो बोकेको रहेछ, म त्यत्तिकै नहेरिकन गाली गर्छु, ओहो अनेक व्यङ्ग्य गर्न लागे। अब राम्रोसँगले बोक, यदि बोक्दैन भने म यो देशको राजा हुँ, तिमीलाई म दण्ड दिन्छु। पाल्कीमा पुनः चढ्दछन् राजा अनि फेरि यात्रा अगाडि बढ्दछ। जडभरतको हिँडाइ परिवर्तन हुँदैन, फेरि पनि रिसाउनुहुन्छ अनि तल झर्छन् राजा अनि गाली गर्दछन्, अब म सजाय दिन्छु, तिमीलाई मृत्यु दण्ड दिन्छु। त्यत्तिकैमा गाली गर्दै थिए रौगणले जडभरतको काँधमा मैलो कालो खालको धागो देख्दछन् अनि झसङ्ग हुन्छन्, ओहो तपाईँ को हुनुहुन्छ? मलाई इन्द्रको वज्रदेखि डर लाग्दैन, तर ब्राह्मणको मैले यदि अपमान गरेर ब्राह्मणको श्राप मैले पाएँ भने सबैभन्दा ठुलो डर मलाई ब्राह्मणको वचन देखिन्छ। त्यस कतै तपाईँको काँधमा भएको त कतै यज्ञोपवीत होइन? जडभरत भन्दछन्, तपाईँ मलाई सजाय दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ अहिले? म आत्मालाई बुझ्नका निमित्त, देह र आत्मा अलग छ भन्छन् तर मलाई प्रष्ट छैन, त बुझ्नका निमित्त अगाडि बढ्दैछु। तर तपाईँको यो हिँड्ने तरिका अलिक ठिक छैन। तपाईँ आत्मालाई चिन्नका निमित्त जाँदै हुनुहुन्छ, एउटा आत्मालाई लत्याएर अर्को आत्मालाई तपाईँ कसरी चिन्नुहुन्छ? म भित्र पनि त आत्मा छ। यदि तपाईँले मलाई पारिश्रमिक दिएर नियुक्ति गरेर राख्नु भएको थियो भने तपाईँले 2-4 वचन मलाई बोल्दा राम्रै सुनिन्थ्यो, तर त्यो पनि त छैन नि। अनि तपाईँ राजा हुँदैमा मैले तपाईँलाई बोक्नुपर्ने के नै छ र? कुनै जन्ममा म राजा थिएँ होला, तपाईँ प्रजा हुनुहुन्थ्यो, कुनै जन्ममा आज तपाईँ राजा हुँदै हुनुहुन्छ, म प्रजा बनेको छु। अनि तपाईँले मलाई मार्छु, मृत्यु दण्ड दिन्छु भन्नुभएको छ नि, म कहिल्यै पनि मर्दिनँ, म आत्मा हुँ, म अजर अमर छु। तपाईँ मलाई कसरी मार्नुहुन्छ? मलाई यो बाहिर देखिएको यो शरीरलाई तपाईँ यदि मार्नुहुन्छ भने त्यो म होइन, म त्यो होइन, मलाई दण्ड दिन्छु भन्नुहुन्छ, मलाई कसरी तपाईँ दण्ड दिनुहुन्छ? यो बाहिरी शरीरलाई यदि तपाईँ दण्ड दिनुहुन्छ भने म त्यो पक्कै पनि होइन, म त परमात्माको अंश हुँ, जीवात्मा।
यो त पञ्चायती एउटा धर्मशाला मात्रै हो। पृथ्वी जल तेज वायु अनि आकाशबाट ल्याइएको पञ्चतत्त्वबाट बनेको यो पञ्चायती धर्मशाला हो। यो आत्मा यो शरीरबाट बाहिर निस्किएका दिन त यो सबै आफ्नो आफ्नो स्थानमा जान्छ। भगवानले भाडामा ल्याउनु भएको, भाडा तिर्ने पर्ने रकम भनेकै धर्म हो। यहाँहरूले गरुड पुराण सुन्नुभएको छ नि, गरुड पुराणमा आउँछ प्रेतलाई पिण्ड आदि दिँदाखेरि कति भाग कसलाई भनेर यहाँहरूले सुन्नुभएको छ नि। पृथ्वी जल तेज वायु आकाशलाई एक भाग दिइन्छ, यमराजका दूतहरूलाई एक भाग दिइन्छ अनि 4 भाग लगाइन्छ अनि बाँकी 4 भागको एक भाग मात्रै त्यो प्रेतलाई दिइन्छ, त्यो उनीहरूलाई भाग दिइन्छ। त्यसैले यो त पञ्चायती धर्मशाला हो। अनि तीर्थयात्राका निमित्त हामी बाहिर निस्कन्छौँ अनि धर्मशालामा गएर बस्दछौँ 2-4 महिना। अनि निस्कने बेलामा म त यहाँबाट जान्न, यो मेरो आफ्नै घर भनेर बसियो भने के हुन्छ, त्यतिखेर त्यहाँको नियम हुन्छ, त्यो नियमले तपाईँलाई धकेलेर पठाउँछ। यात्रा गर्नका निमित्त बसमा चढ्नुहुन्छ, तपाईँको टिकट कहाँसम्मको हो, तपाईँको स्टेसन कहाँ हो, तपाईँ आफै उत्रिनु भएन यदि भनेदेखि कन्ट्याक्टरले धक्का दिएर निकाल्दछ। त्यसैले आफ्नो स्टेसनमा उत्रने बानी बसाल्नु पर्दछ। त्यो यात्राको क्रममा कसैको स्टेसन अलि पछाडि छ, कसैको अगाडि छ, कोही चढ्दछन् कोही झर्दछन्। यो त संसार त यस्तै नै हो। बसमा धेरै अगाडि चढेका व्यक्तिहरू जाँदैछन्, उनीहरूको स्टेसन आइसकेको छ, उत्रिसकेका छन्, कोही अहिले भर्खर गाडीमा चढ्दैछन्, यिनीहरू अलिक परको स्टेसनसम्म पुग्दछन्। यही मात्र हो। यो आत्मा मभित्र भएको आत्मालाई लत्याएर तिमी अगाडि बढ्दैछौ, तिम्रो यो आत्मागान मन्दिर जाने जुन तरिका छ यो ठिक भएन राजन। अब रहुगण डराउँदछन्, ओहो तपाईँ यो अवधूत भेषमा को हुनुहुन्छ, म को हुनुहुन्छ भन्ने तिमीलाई कुनै आवश्यक छैन। म आत्मा हुँ, परमात्माको अंशी हुँ, म जो हुँ तिमी पनि त्यही हो। यति हो। बाहिरी शरीर तिमी अहिले राजाको खोल ओढेका छौ, म प्रजाको खोल ओढेको छु। डराउँछन्, प्रार्थना गर्दछन्, मबाट ठुलो गल्ती भयो प्रभु, हजुर ब्राह्मण कुलको हुनुहुँदो रहेछ, मैले ठुलो अज्ञानमा ठुलो गल्ती गरेको छु, मलाई क्षमा दिनुहोस्। सन्तले विचार गर्नुहुन्छ, जडभरत त सन्त हुनुहुन्छ, उहाँले विचार गर्नुहुन्छ। सन्तको काँधमा चढिसकेको छ, सन्तको समीपमा आइसकेको छ, सन्तको समीपमा आएको व्यक्तिको यदि अधोगति हुन्छ भने सन्तको मान्यता घट्दछ। जडभरतले आज काँधमा बोकिसक्नु भएको छ, काँधमा बोकेको व्यक्तिको यदि गति नराम्रो भयो भने सन्तले बोकेका व्यक्तिको त गति राम्रो हुँदैन भने अरूको के गति होला भन्ने विचार गर्नुहुन्छ अनि उनको गतिलाई सुधार्नुहुन्छ अनि भन्नुहुन्छ, राजन आफ्नो परिवारलाई छोडेर एउटा व्यापारी बाहिर निस्कन्छ धन सम्पत्ति कमाउनका निमित्त। धेरै वर्ष बाहिर गएर बस्दछन्, धन सम्पत्ति धेरै कमाउँदछ अनि यो सम्पत्ति लिएर अब आफ्नो परिवारलाई पालन पोषण गर्नका निमित्त लिएर जान्छु भनेर फर्केर आउन लाग्दछ। बाटोमा 6 जना डाकाहरूले खेद्दछन्। ती डाकाहरूबाट लुक्नका निमित्त मूल बाटोलाई छोडेर जङ्गलको बाटोमा प्रवेश गर्दछन् ती व्यापारी। भाग्दै जाँदा अगाडि एउटा बाघ देख्दछन्, त्यो बाघदेखि पनि डराएर एउटा रुखको वृक्षमा चढ्दछन्, रुखमा चढ्दछन्। बाघले पछाडिबाट खेदिरहेको छ, बाघ रुखको फेदामा बसेको छ, कतिखेर तल झर्छ अनि तँलाई खाउँला भनेर बसेको छ। रुखमा त चढिसकेका छन्, एउटा हाँगामा गएर बस्दछन्। अब उत्रिनु पर्यो भनेर यसो फर्केर हेर्दा एउटा सर्पले हाँगाबाट हेरिरहेको छ, त यता आएपछि तँलाई डसेर तँलाई मार्छु भनेर सर्प पनि आएको छ। हाँगाको टुप्पातिरबाट हाम फालेर जाउँ भन्दा उता ठुलो भवसागर छ, समुद्र छ, पोखरी छ, त्यता हाम फाल्न पनि सकिँदैन। अब त्यो व्यापारी त्यही हाँगामा बसिरहेको छ। 2टा मुसा छन्, कालो र सेतो। कालो र सेतो मुसाले हाँगालाई बिस्तारै बिस्तारै टोकिरहेको छ। अब त्यो हाँगा भाँचिन लागेको छ, त्यो हाँगाको फेदमा कालो र सेतो मुसाले टोकिरहेको छ, हाँगो भाँचिन लागेको छ। समय आउँछ त कालो र सेतो मुसाले हाँगोहरू सबै टोकिसक्छ अनि भाँचिन्छ, त्यो भवसागरमा डुब्दछ। राजन तिमीले यो कुरा बुझ्यौ त भन्दा
बुझिन, ध्यान दिएर सुन। परम मित्रलाई छोडेर व्यापार गर्नका निमित्त, पालन पोषण गर्नका निमित्त हामी सबै आएका छौँ। आफ्नो परिवारलाई छोडेर, हाम्रो परिवार त परमात्मा हुनुहुन्छ। हामीभित्र आत्मा यदि छ भने त्यो आत्माको अंश हो, यो त्यही परिवारभित्र पर्दछौँ। यदि यो शरीर यहीँ लड्दछ अनि यो आत्मा गएर परमात्मामा मिलेपछि हामी नै परमात्मा बन्दछौँ। त्यसैले अहम ब्रह्म परम धामम ब्रह्माहम परमम पदम, म नै ब्रह्म हुँ भन्ने ज्ञान हुनुपर्दछ, बोध हुनुपर्दछ, अनि मात्रै मुक्तिलाई प्राप्त गर्न सकिन्छ। त्यही नै हो तत्त्वज्ञान कि आत्मा अलग छ, आत्मा भिन्न छ, आत्मा परमात्माको अंश हो, परमात्मा अंशी।